र हामी चाहिँ भक्तपुर अस्पतालमा आइसकेका छौँ फेरि पनि। आज मङ्गलबार। यहाँ चाहिँ अति नै निम्न वर्गको वर्गीयदेखि लिएर सम्पूर्ण नागरिकहरू चाहिँ म्याक्सिमम यहीँ नै भर्ना हुनु भएको छ कोभिडका। देख्न सक्नुहुन्छ तपाईँहरू सबै कोभिडकै हुने सबै। र हामीले यहाँ फेरि अक्सिजनको सिलिन्डर दिन आएको छौँ, भरेको अक्सिजन। र रेगुलर यहाँ धेरै विपन्न परिवारका मान्छे भएको जसले अक्सिजनको पैसा पनि तिर्न नसक्ने व्यक्तिहरूलाई हामीले हस्पिटलसँग मिलेर कमसेकम धेरै नसके पनि 8-10 जनालाई रेगुलर अक्सिजन जुन अब अक्सिजन 1000 रुपियाँ एउटा अक्सिजनको सिलिन्डर हस्पिटलले खोजेरले भन्यो भने तपाईँको 600 रुपियाँको अक्सिजन सिलिन्डरलाई 2000 रुपियाँ भाडा तिर्नुपर्ने हुन्छ। त्यो अवस्थाले कुनै पनि नागरिकहरू एउटा सिटामल किन्न नसक्ने नागरिकहरू अक्सिजन नभएर छटपटिएर मर्न नपरोस् भनेर हामीले यसरी काम गरेका हौँ। हामीले चाहिँ यो अक्सिजन चाहिँ निःशुल्क प्रदान गरेका छौँ र यो निःशुल्क प्रदान गर्नको लागि सम्पूर्ण सहयोगी बनाउनलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। थप पल्जीबाट ओके। र हामी चाहिँ ओटीपी छौँ। ओके। त्यसै भक्तपुर अस्पताल र यहाँ चाहिँ भर्ना हुने सम्पूर्ण कोभिडका बिरामीहरूलाई चाहिँ मर्न नपरोस् भनेर चाहिँ हामी लिएर आएको छौँ। अब हामी झार्दैछौँ यो सिलिन्डरलाई। ओके। र भक्तपुर अस्पताल एकदमै अलि गाह्रो परिरहेको छ। यहाँ चाहिँ अक्सिजनको सिलिन्डरहरू एकदमै कमी भइरहेछ। सो हामी फर्स्ट प्रायोरिटीमा भक्तपुर अस्पताललाई दिइरहेछौँ। त्यसपछि सँगसँगै अरू अस्पताल पनि छ हाम्रो प्रायोरिटीमा। ल 2-3टा गाडी हुँदा गयो न। हस् हस् ल ल ल यसरी अक्सिजन हामीले निःशुल्क प्रदान गरिरहेका छौँ। अनि उयानिर राख्दैन एकै ठाउँ यसरी यहाँ हामीसँग हुनुहुन्छ रातभरि लाइनमा अब बस्ने दाजु हुनुहुन्छ हाम्रो अवन्तिक नेपाली दाजु। त्यसपछि हामी यहाँ सुजन दाहाल, त्यसपछि हाम्रो सुरेश श्रेष्ठजी, अनि यहाँ सिलिन्डर तानिरहेको दृश्य पलजी हुनुहुन्छ। अवश्य नै यहाँ निकै धेरै बिरामीहरू यसरी यो आपतकालीन क्याम्प बनाएर यसरी आपतकालीन यहाँ देख्न सक्नुहुन्छ। यसरी क्याम्प बनाएर यसरी धेरै बिरामीहरू हुन्छ कोभिडको। र यसरी तपाईँहरूले हामीले भरेका अक्सिजन सिलिन्डरहरू कहाँ र कस्तो ठाउँमा दिन्छन् भन्दा जिज्ञासा लाग्ला। र धेरै यहाँ निम्न वर्ग भएका कोभिडका बिरामीहरू हुनुहुन्छ। र अवश्य नै अब दिनमा 300सम्म कति सय जति चाहिन्छ सर यहाँ दैनिक सिलिन्डर? हाम्रोमा चाहिँ अहिलेको बिरामीलाई गर्दा लगभग 150 सिलिन्डर चाहिन्छ। अनि हजुरहरूलाई सरकारले दिने क्या ऊ भने कति? सरकारले दिने हो कि हामीलाई सगरमाथा अक्सिजनलाई 40 वटा, सोपानलाई 75 वटा भरिदिनु भनेर आजकल त 2 गतेदेखि 3 गतेदेखि 6 गतेसम्म। ए भनेपछि तपाईँको 125 वटा मात्रै पुग्यो, 25 वटा चाहिँ पुगेन। 25 वटा मात्रै 3 दिनको लागि हो त्यो तोकेको। हामीलाई त दैनिक 150 जति खपत। 3 दिनको लागि 125 तोकेको छ, तर 150 खपत हुन्छ यस्तो छ। र यहाँ चाहिँ खास त सरकारी हस्पिटल भएको हिसाबले विपन्न वर्गहरू उपचार गरिन्छ प्राय। एकदम न्यून आय स्तर भएका व्यक्तिहरू तपाईँले यसरी पाल हालेर चारैतिर उपचार गर्नुभएको छ, कठिन छ है। र तपाईँ पनि राति अक्सिजन जो गर्न हिँड्नु भएको छ भनिन्छ नि। सरकारी कर्मचारीहरू बिहानदेखि 10-5को जागिर भन्छन्, तर अहिले त तपाईँहरूले खटेको देख्दा अति नै खट्नु भएको छ। हामी एकदम खटेका छौँ। हजुरको नाम के अरे सर? मेरो कृष्ण प्रसाद आचार्य। त्यही त राति 1 बजे 2 बजे पनि तपाईँ हाम्रो अक्सिजन प्लान्टमा भेट भइरहेछ। र यही अक्सिजन बिरामीहरूलाई अक्सिजन पुर्याउनको लागि यो मेहनत गरे हो। हजुर राति नसुती पनि हामी फिल्डमा खटेका छौँ। हाम्रो क्षमताले भ्याएसम्म हामीले बिरामीलाई अक्सिजन उपलब्ध गराउनलाई हरदम प्रयास गरिरहेका छौँ। तपाईँहरूको टिमले पनि हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। पहिला पनि अब गर्नुभयो धेरै क्राइसिसको बेला। अहिले पनि यो आज पनि अक्सिजन ग्यासको अलि अभाव, अलिक खड्किने अवस्था थियो, तपाईँले ल्याइदिनु भयो, धन्यवाद धेरै धेरै। त्यही त हजुरहरूको साथ सहयोग र हाम्रो अनुसार
अप्ठ्यारोमा परेको बिरामीहरूलाई हामीले यसरी अक्सिजन दिन सफल भएका छौँ र यो सहकार्य निम्न आय वर्ग भएकोलाई सधैँ नै रहिरहोस्। भोलिका दिनहरूमा नै विपन्न औषधि उपचार नपाउने विपन्न वर्गका बिरामीहरूलाई पनि तपाईँ हामीले सहकार्य गर्ने भन्ने तपाईँहरूले भन्नुभएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी यहाँ पलजी यसरी आफै सिलिन्डर झार्न कसिराख्नु भएको छ। जहाँ यहाँ कोभिडका धेरै बिरामी हुनुहुन्छ उहाँहरूको लागि हामी यो अक्सिजन लिएर छोड्दै यसरी कोभिडका बिरामी धेरै हुनुहुन्छ यहाँ र दैनिक 150 वटा चाहिने र 3 दिनको लागि 125 वटा सरकारले मापदण्ड तोकेको भनेर हस्पिटलको सम्बन्धित व्यक्तिबाट थाहा पाइहाल्नुभयो र आपतकालीन निम्न आयोगकोलाई हामीले यसरी हप्ताको एकचोटि उहाँहरूलाई 20 वटा सिलिन्डर दिनेछौँ र अवश्य नै अप्ठ्यारोमा परेको नागरिकको लागि हामी सधैँ हाम्रो टिम नेपाल र पल्साको टिम लागि पर्नेछौँ। यसरी पल्साजी आफै यसरी झार्नु भएको छ, दिनभरि हामीसँग गाडीमा हिँड्नुभएको छ र अवश्य नै एउटा हरेक नागरिकको दुःख सुखमा साथ दिँदै एउटा आफूलाई आफ्नै र आफ्नो परिवारलाई दुःख परेको जस्तै गरेर हरेक नेपालीलाई दुःख सुखमा साथ दिँदै हिँड्नुभएको छ। अनि पलजी के भन्न चाहनुहुन्छ? थकै लाग्छ होला है? त्यही त त्यहाँको लाइन बसाइ के अनुभव कस्तो रह्यो? लाइन बसाइ त 24 घन्टा लाग्छ होइन। सबै काठमाडौँभरिको सबै सिलिन्डर चाहिँ भर्न त्यही जानुभएको छ र त्यो प्लान्टलाई पनि थ्याङ्क यू, अक्सिजन प्लान्टलाई। कुन प्लान्ट थियो? शङ्कर प्लान्ट, शङ्कर अक्सिजन प्लान्टलाई थ्याङ्क यू सो मच। एकदमै राम्रो सेवा गरिराख्नु भएको छ उहाँहरूले र हामी चाहिँ अब भक्तपुर हस्पिटलमा आएको छौँ। अब त्यही त खाली सिलिन्डरले भन्दा पनि भरि सिलिन्डर लिएर आएको छौँ र यो सिलिन्डरले बिरामीहरूलाई चाहिँ बचाउनु पाइरहेको छ, खुसी लागेको छ। ओके र हाम्रो चाहिँ अहिले कतिवटा झार्यो यहाँ? 16वटा झार्यो र ओके। र यो 2वटा चाहिँ एउटा हाम्रो बिरामी हुन्छ जडीबुटीमा यो पेप्सीकोलामा, त्यहाँ छोडिदिनु बाँकी छ। त्यहाँ पनि बिरामी एकदमै गाह्रो पऱ्यो भनेर भन्नुभएको छ र उहाँ घरमै छोडिन्छ हामी। ओके र आउट अफ भ्यालीको पनि प्लानमा छौँ। मैले भनिरहेको छु तपाईँलाई, हामी दाङको प्लानमा छ होइन। र दाङ पनि आउँदैछौँ हामी, तर यहाँ कलेक्ट गर्दैछौँ हामी। र हामी सक्यो त्यहाँ पनि झार्यो। अब हामी चाहिँ फेरि लाग्छौँ पेप्सीकोला जाँदैछौँ। त्यहाँ पेप्सीकोलामा एकजनाले चाहिँ लाई एकदम गाह्रो भयो अरे उहाँ बिरामीलाई, अनि उहाँलाई चाहिँ घरमै पुऱ्याउनु जाँदैछौँ। र विमल चाहिँ हामी हिँड्दैछौँ, गइरहेछौँ। र अवश्य पनि यो अप्ठ्यारो परिस्थितिमा अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्न पाउँदा जति थकाइ लाए नि जति भोक लाए पनि तर इच्छा शक्ति जोस जागरले काम गरेका छौँ। न हामी कहिले रुक्नेछौँ न झुक्नेछौँ र सानोतिनो समस्याबाट हामी पछि हट्नेछौँ। निरन्तर अप्ठ्यारोमा परेको नागरिकको सेवामा हुनेछौँ। गुड। निरन्तर हामी चाहिँ लाग्नेछौँ। अब सेनिटाइजर ल्याऊ। हामी अब पेप्सीकोला होइन, पेप्सीकोला अनि पाटन हस्पिटल। अब पेप्सीकोला त्यसपछि पाटन हस्पिटल। ल यति पक्रिदिनु नि यो पानी ल्याऊ कहाँ खान्छौ? सेनिटाइज गऱ्यो हामीले। ओके लाग्यो
जडीबुडी पेप्सी कोला चोकमा पेप्सी कोला ल पेप्सी कोला चोकमै चोकमै गएर पेप्सी कोला चोकमा अनि पाटन जाने त्यहाँबाट पाटन जाने बागलुङतिर पनि जानुहोस् न सरहरू कोसिस भन्नुहोस् के खोतामे त्यही त मैले भने नि अब स्थानीय तहको सरकार स्थानीय निकायले चाहिँ हामीलाई अब हातमा हातले मार्नु गऱ्यो भने चाहिँ हामीसँग सरसल्लाह गरेर हामी चाहिँ उहाँहरू साथ सहयोग पायो भने हामी जानेछौँ प्रत्येक जिल्लामा जानेछौँ तर स्थानीय तहले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्ने भनेछ यसरी पालमा हेर्नुहोस् त यहाँ यसरी सब पालो हुन्छ उहाँ बोल्नु भएको छ बेड चाहिँ अहिले यस्तो छ अहिले टेम्पोरेरी बेड हो यो सबै घोप्टिएर राखेको क्या त्यति बिरामी चाहिँ है बिरामीहरूलाई एकदमै गाह्रो छ हस्पिटलमा यो पीडा हस्पिटलमा भएको कोभिडका बिरामीको पीडा व्यथा देख्दाखेरि लाग्छ घरमै बसु काम नगरौँ यदि आफूलाई सर्यो भने के होला भनेर तर फेरि ती छटपटाइरहेको बिरामीहरूलाई हामीले अक्सिजन दिइरहेको बिरामीलाई हामीले दिएनौँ भने अवस्था के होला भन्ने बिरामीले आफ्नो डर भन्दा नि उहाँहरूको समस्यालाई मध्यनजर गरेर हामी हिँडेका छौँ तपाईँहरूलाई प्लिज घरमै बस्दिनु होला भन्न चाहन्छौँ अहिले नलाग्नु नि सामान्य लाग्छ हेर्नुहोस् लागिसकेपछि यस्तो पीडादायी छ यो हाम्रो दुईवटा बाइक छ अब दुईवटा चाहिँ एउटा पेप्सीकोला छोड्छौँ त्यहाँ बिरामीलाई त्यसपछि पाटन हस्पिटल लान्छ हामी पाटन पनि जानुपर्ने छ हामीलाई दैनिक फोन आइरहन्छ हामी सक्दो कोसिस गरिरहेको छौँ पुऱ्याउनलाई बिरामीसम्म पुऱ्याउनलाई कोसिस गरिरहेछौँ र भक्तपुर अस्पतालमा चाहिँ तपाईँलाई अक्सिजनको कमी भयो भने चाहिँ भन्नु होला त्यहाँ हामीले दिइरहेछौँ होइन कुनै पनि बिरामीले चाहिँ अप्ठ्यारो नपरोस् भन्नको लागि चाहिँ हामी हस्पिटलसँग सहकारी गरेर सिधै दैनिक रूपमा हामीले उहाँलाई भरेको सिलिन्डर छोडिरहेछौँ प्रायः हस्पिटलमा अहिले आफ्नै प्लान छ जस्तै अरू ठुल्ठुलो हस्पिटलमा आफ्नै प्लान छ तर यो हस्पिटलमा प्लान छैन र प्लान नराखुन्जेल तपाईँहरूले सहयोग गरिदिनु होला यदि तपाईँहरूले सहयोग गर्नु भने हाम्रो धेरै बिरामीको मृत्यु हुन्छ भनेर हस्पिटलको डाइरेक्टर म्यामले भन्नुभएको छ र उहाँको भनेको अनुरोध र बिरामीहरूको जुन एउटा अप्ठ्यारोमा परेका बिरामीहरूको प्राण जोगाउनको लागि हामी लागि परेको भएर हामी निरन्तर यसरी खटिरहेका छौँ हजुर अस्ति पनि म्यामले भन्नुभएको थियो अब हाम्रो प्लान छैन प्लानको कुरा भइरहेछ त अक्सिजन प्लान नआउँछ चाहिँ हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो त्यसै कारणले गर्दा चाहिँ हामी लगातार लागिरहेछौँ र यसरी पनि तपाईँहरू सामु नजिक हामी चाहिँ हुन्छ नि घर घरमा नपुग्न सके पनि यसरी पनि नजिक भइरहेछौँ हस्पिटलदेखि सो आउनु होला भक्तपुर अस्पतालमा मजाले त्यहाँ अब उपचार गर्नु होला भक्तपुरमा हामी त्यहाँ गएर छोडेर आइसक्यौँ निस्किसक्यौँ र सम्पूर्ण अहिले फेसबुक लाइभ हेर्नुहुनेलाई मेरो नमस्कार वेलकम टु माई फेसबुक लाइभ अहिले सबैलाई गाह्रो परेको अवस्थामा सबैलाई अहिले सहयोगको भावना चाहिँ होस् सबैमा होइन सबैले सबैलाई सहयोग गरौँ सक्दो सहयोग गरौँ सक्दो सेवा गरौँ समाजलाई देशलाई अहिले देशलाई गाह्रो परिरहेको बेला चाहिँ हामी सबै नेपाली मिलेर चाहिँ देशलाई छिटोभन्दा छिटो निको पार्नुपर्छ त्यहाँ खाना बनाउनु भनेको उमेश भोक लाग्छ खाना बनाउनु पनि पानी पनि किन्नुपर्छ बेला त्यही त पानी आउँछ सुजन पानी किनेन तिर्खाला आयो अहिले लाइभमा बोल्न नसक्यो नि पानी तिर्खाला आयो गाडी चलाएको सबै हुनुहुन्छ विमलजी हाम्रो काठमाडौँमा पनि 200 किलोमिटर भन्दा बढी कुद्छ कहिले 150 गाडी पनि बिग्रेर अस्ति मर्मत गरियो टायर पनि पड्कियो हुन्छ हुन्छ ल यहाँ चाहिँ के हो मार्क्स आउँदैछ ए
हामीलाई मास्क पनि लिएर आउँदै हुन्छ एकजना हजुर सर यो चाहिँ हामीले किनेको ए हामीले किनेको ल ओके होइन होइन छैन अझै छैन सनसेट हुँदैछ सनसेट भइसक्यो तर सनसेट बसेको यो हेर्नुहोस् क्लाउड कस्तो राम्रो हेर होइन तपाईँले खास कसरी काम गर्ने विचार बनाउनु भएको खास मैले अझै क्लियर भएन त्यही भएर सबैलाई धन्यवाद कमेन्ट गरिदिनु हुने सम्पूर्ण नेपालीहरूलाई यस्तो हुन्छ अब अहिले चाहिँ यो बेलामा हामी बाहिर हिँड्न सल्लाहकारीमा जोगिन्छ छौँ नि हेर्नुहोस्। सल्लाहकारीको यो हामी चाहिँ त लागे पनि जे पनि भएपछिको पालो सहनी भने आकाश हो। हुन्छ नि लागे पनि अब सहनी र एउटै टोली मात्र सँगै बसे हामीसँग तपाईँहरू हिँड्दा हामीलाई नि कोभिड लगाएर तपाईँले लाग्न सक्छ तपाईँको अहिले पुरा हाम्रो टिमलाई लाउन सक्छ त्यही भएर हामी अहिले बाहिरको टिमसँग त हामी हेलमेट हेरौँ हामीसँग जो हेलमेट गएको टिम मात्रै छ त्यही भएर तपाईँले त्यही अनुसार गर्नु न हजुरले भने अनुसार राई रमेशले सल्युट पल्छ विथ इन्टायर टिम भन्नुभएको छ सब इन्टायर टिमलाई हुन्छ देखि नै तपाईँलाई थ्याङ्क यू गरे त्यसरी अनामनगर आउनु न अनामनगर हजुरको हेल्थ कस्तो छ अरे रितेश घिमिरे एकदमै ठिक छ ठिक भएर नै हिँड्दा छ हामी हस् अनि रोगो कस्तो छ हेल्थ ठिक छ होला है आफू केयर गर्नु होला आफ्नो नि केयर गर्नु भन्दैछ रबिना ए मगरले केयर गरिरहेछौँ हामी सबभन्दा पहिला हामी आफ्नो केयर गर्नु पऱ्यो त्यसपछि तपाईँहरूको केयर गर्छौँ हामी मेरो दादा हजुर ह्यान्सी ब्रो रे मिस यु लट कुवेतबाट सञ्जय साई ठकुरी थ्याङ्क यू र कतारमा रहनुहुने हाम्रो मेरो भाइ हुनुहुन्छ अस्मित विक्रम छेत्री उहाँ चाहिँ नवलपरासीको गैडाकोटको हुनुहुन्छ र अस्मित भाइले चाहिँ हाम्रो टिम नेपाललाई 5025 रुपियाँ चाहिँ पठाइदिनु भएको छ यसको लागि थ्याङ्क यू त्यो अलि म त उहाँ ह्यान्डओभर गर्नेछु उहाँलाई अस्मितलाई थ्याङ्क यू भन्नुहोस् ए ल अश्विनजीलाई धेरै धेरै धन्यवाद हाम्रो यो अभियानमा अप्ठ्यारोमा परेको नागरिकलाई सहयोग गर्नुभएकोमा हृदयदेखि नै हाम्रो टिम नेपाल परिवार र टिम जुन पर्छ। अशक्त असहाय हुनुहुन्छ नि उहाँहरूलाई निःशुल्क खाना अक्सिजन वितरणमा सहयोग गर्नुभएको हाम्रो दुवैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु ओके थ्याङ्क यू अस्मित थ्याङ्क यू सो मच ल अनि तिमीले चाहिँ सानो सहयोग हो दाइ भनेको थियो सहयोग कहिले पनि सानो ठुलो हुँदैन 1 रुपियाँ पनि ठुलो हुन्छ सो तिमीलाई धन्यवाद तिमी पनि काम गर्ने गएको छौ कतारमा र यति पनि तिमीले हेल्प गर्छु भन्यो त्यही नै ठुलो कुरा हो अस्मित छेत्रीलाई थ्याङ्क यू ओके हामी चाहिँ यहाँ मास्क लिन चाहिँ बसिरहेछौँ मास्क लिएर आउँदै हुनुहुन्छ एकजना टासी गेल्मो वन्डरफुल जब टेक केयर ल भने हस् थ्याङ्क यू गुड टु अग्री गुड जब पल्छ सर थ्याङ्क यू अलिकति ऊ चाहिँ अगाडि रहेछ अगाडि हो यु गाइज आर डुइङ ग्रेट थ्याङ्क यू सो मच अरविन्द यादव ऊ चाहिँ अगाडिको स्कुटर ए यो स्कुटर हो बोरावाला कहाँबाट आएको भक्तपुरबाट ल उहाँहरूले हामीलाई मास्क सहयोग गर्नुभएको छ किनेको ए ए हामीले किनेको यहाँ ए कति थान त्यो 5000 5000 थाम किन्यो हाम्रो टिम नेपालले विकट जिल्लामा पठाउने हो हामीले अब कुन ठाउँ पऱ्यो भने त्यस विकट जिल्लामा यो पठाउँछ उसमा सुनिताजीको एकाउन्टमा ट्रान्सफर गरिदिन्छ है ल थ्याङ्क यू ब्रो हामी चाहिँ अक्सिजन ग्यास मात्र होइन खाद्यान्न पनि जसलाई चाहिँ अलिक भोकोपेट हुनुहुन्छ जसको आर्थिक अवस्था कमजोर छ उहाँलाई खाद्यान्न त्यसपछि यस्तै मास्कहरू सेनिटाइजरहरू हामीले चाहिँ सेन्ड गरिदिएको छौँ पठाइरहेको छौँ र अस्ति मात्रै तपाईँले कुन जिल्लामा सेन्ड गर्नु तपाईँ हामीले डडेलधुरा डडेलधुरामा चाहिँ उहाँहरूले के पठाउनु बैतडीमा 2टा सिलिन्डर मास्कहरू 2टा सिलिन्डर पठाउनु भएछ सो यस्तो त्यो पनि हामी काम गरिरहेको छौँ हुन्छ नि अब समाजसेवाहरू पनि समाजमा धेरै समाजसेवा गर्नुपर्ने कुरा सबै कुरा गरिरहेको छौँ सक्छौँ र तपाईँहरू पनि यसमा जोडिन सक्नुहुनेछ प्रदीप श्रेष्ठ थ्याङ्क यू दिनेश नेपाली रबिन छेत्री पान मगर थ्याङ्क यू तपाईँलाई अगाडि देखाउँछ नाङमा आउनु पऱ्यो भाइ पल भाइ भन्नुभएको छ मिरा घिमिरे हस् दिदी आउँछु म आउँदैछौँ हामी त्यहाँ स्थानीय तहमा हामी
सरसल्लाह हुँदैछ। मन्जु पचाइ गुड जब भन्नुहोस्, थ्याङ्क यू। जिआर दर्नाली, प्रताप श्रेष्ठ हृदयदेखि नै धन्यवाद, थ्याङ्क यू। अमित लामा, थ्याङ्क यू। सन्तोष कार्की, एसबिकेसी, सजवीर लेम्बाङ, बाजुरा आरके सुवाल, अछाम कालीकोट धन ठकुरी, केशव कुमार, ममता तामाङ, योजन, दिनेश नेपाली, प्रदीप श्रेष्ठ भइहाल्यो। अनि गोपाल छेत्री, अनि गुरुङ प्रधान, विशाल वीर विक्रम शाहदेव, थ्याङ्क यू। हाई मानद आचार्य, विशाल कर्मचार्य, सुजी मगर, पन्तराज राजपन्त, हजुरहरू नभएको भए नेपाल जनताहरू माथि भन्नुहोस्, थ्याङ्क यू। होइन हामीले मात्र होइन, अरूले पनि गर्नुभएको छ, सहयोग सबैले सहयोग गर्नुभएको छ। सम्पूर्ण विभिन्न संस्थाहरू सङ्घ संस्थाहरूले गर्नुभएको छ, सँगसँगै सरकारले पनि गरिरहेछ होइन। तर एउटा संस्थाले मात्रै सरकारले मात्रै पनि गर्न सक्दैन। सो हामी आफ्नो तर्फबाट सक्दो गऱ्यौँ भने छिटोभन्दा छिटो नेपाल निको हुन्छ। कति कन्ट्रीहरूमा निको भइसक्यो यो कुराहरू, कोभिड अहिले होइन, प्रब्लम सल्भ भइसक्यो। किनभने हामी जनता नै जागरुक भएर हो नि होइन, एकले अर्कालाई सहयोग गरेर हो। र हामी पनि त्यही नै गर्दैछौँ, एकले अर्कालाई सहयोग गर्ने हो अहिले यो अवस्था भनेको। हाम्रो टिम नेपालबाट खोज्दै दीपक पाण्डे, विक्रम सुनार, रवि ठकुरी, चपेन्द्र सिंह ठकुरी भाइ, एमएस बर्ताकी, कुसुम राणा, सबैलाई थ्याङ्क यू। कमेन्ट गरिदिनु भएको छ, मिठो कमेन्ट। र तपाईँले आज काठमाडौँ घुमाउँदैछु। यो हो नयाँ ठिमी चोक हो। यो चेकिङ एकदम कडा छ, सेक्युरिटी एकदमै टाइट छ। यसको लागि पुलिसहरू, सम्पूर्ण ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी सबैलाई थ्याङ्क यू। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। दिनरात नभनी खटिदिनु भएको छ। सम्पूर्णलाई चाहिँ धन्यवाद। $500 जति छ मार्क्स सो लिन आउनुहुन्छ अरे रबिना ए मगर। कुन ठाउँमा आउनुहुन्छ तपाईँ? आउँछौँ नि हामी। रबिना मगर ठाउँ पनि भन्नु होला है। यो बेला चाहिँ अब के कति सकिन्छ सहयोग गर्दा झन् राम्रो हुन्छ। किनभने अब गुडदाङको सान हाम्रो दाजुलाई सल्युट भन्न सुकृत बस्नेत, थ्याङ्क यू सुकृत ब्रो। पल दाजु प्लिज सुनसरीतिर पनि आउनु पर्यो भन्नुभएको छ। हुन्छ, हामी आउने कोसिस गर्नेछौँ नेपालभरि नै। अब मैले भने नि स्थानीय तहदेखि नै हामीलाई सपोर्ट भयो भने चाहिँ हामी आउनेछौँ। कीर्तिपुर हो दाजु रे, कीर्तिपुरमा ओके ल। अब कीर्तिपुरमा मार्क्स हुन्छ। हाम्रो भोलिन्टियर साथीहरूलाई भन्छु म, उहाँहरू लिन आउनुहोस् होला सायद। मलाई पर्सनल मेसेज गर्नु ल, अनि म हजुरलाई कन्ट्याक्ट गराउँछु हाम्रो साथीहरूसँग। रबिना मगरजी मलाई पर्सनल मेसेज गर्नु होला, अनि म त्यसपछि हामी सल्लाह गरेर म लिन पठाउँछु नि है। थ्याङ्क यू यसको लागि। अनु राज्यलक्ष्मी शाह, पल सर हजुर पनि ध्यान राख्छु है रे। हस्, थ्याङ्क यू सो मच। सारा तामाङ, साजन, मातृका सन्त्याल, सबिना विष्ट, नेपालको सान भन्नुहोस्, थ्याङ्क यू। स्टेप प्लेस भाइ पल्ल यो हामी अहिले लोकन्थली आइपुग्यौँ। जिया खान, थ्याङ्क यू जिया खान, थ्याङ्क यू सो मच। यो ओट्स इज भेरी गुड भन्नुहोस्, थ्याङ्क यू। कुमारी चिम्चङ लेम्बु, थ्याङ्क यू। निर्मल देउजा, थ्याङ्क यू सो मच। इन्द्र योन्जन तामाङ, थ्याङ्क यू इन्द्रजी, थ्याङ्क यू सो मच। किपिटप भन्नुभएको छ किरण ढुङ्गानाले, थ्याङ्क यू। सन्दीप बस्नेत फ्रम अस्ट्रेलिया, थ्याङ्क यू सो मच। हाई हृदेश श्रेष्ठ, सुपर, थ्याङ्क यू। सलिना थापा, हजुरहरूलाई सल्युट गर्दछु यो समयमा यस्तो काम गर्नुभएकोमा भनेर। थ्याङ्क यू सो मच, थ्याङ्क यू। हामी सबै मिलेर चाहिँ सहयोग गर्नुपर्छ एकले अर्कालाई। तपाईँहरू पनि गर्नु होला, हाम्रो समाजलाई, आफ्नो परिवारलाई।
Right of you, real hero, Mr. Paulji. Aryan Dipen Vijay, thank you so much, thank you. Focus out हुँदैछ मेरो बिस्तारै लाइट प्रब्लम भएर प्रदीप केसी दचोक राजाराम पौडेललाई राजाराम पौडेल सरले पनि फोन गर्नुभयो तर फोन उठाउनु पाएन लाइभले गर्दा राजाराम पौडेल सरले पनि भर्खरै दाइले पनि भर्खरै 1 लाख सहयोग गर्नुभएको थियो कोभिडको बिरामी यो अक्सिजनको लागि यसको लागि राजाराम दाइलाई पनि थ्याङ्क यू सहयोगी मनको लागि थ्याङ्क यू सो मच लास्टमा यो 51140 को नम्बर सेभ गरेर 19 प्रज्वल दाल थ्याङ्क यू सो मच मल्ल जगत थ्याङ्क यू अनि किरण शर्मा सन्तोष श्रेष्ठ खिमा बेसी शर्मा थ्याङ्क यू सबैलाई थ्याङ्क यू निर्पजङ बहादुर सिंह वा नाइस नेम है निर्पजङ यसको मिनिङ के भन्नु होला निर्पजङ भनेको अनि नेपालको स्थान भन्नुभएको छ राम लक्ष्मण भट्टा थ्याङ्क यू धने भन्दा लक्ष्मी पौडेल अब हामी जडीबुटीबाट राइट लाग्छौँ पानी किन भन्दा अर्बिन्जीको नम्बर छ तपाईँसँग राइट लाउनु उमेशजी तपाईँसँग अरविन्दजीको नम्बर छ हाम्रो दमनजी अरविन्दजीको छैन है अहिले तिमीले पानी किनेको मलाई केटिएम हेर्न मन छ आई लभ नेपाल आई एम फ्रम सिक्किम भन्नु सुजी मगर यही नै हो काठमाडौँ हेर्नुहोस् यदि राम्रो छ हामी जडीबुटी आइपुग्यौँ यो भक्तपुर भन्छ भक्तपुरदेखि यता हामी काठमाडौँ हो अघि त्यहाँ के सरी यो खोला थियो एउटा मनोरा खोला त्यहाँदेखि यता काठमाडौँ हामी चाहिँ यता भक्तपुर हामी चाहिँ ट्याक्कै सेन्टरमा छौँ अनि यहाँ पानी किन्न के किन्नु पानी पाउँछ यहाँ पाउला ल ओके दमनजीले लाइभ हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो विमल पन्तजीलाई कल गर्नुहोस् त तपाईँको फोन मैले उठाउनु पाएन विमलजीलाई या उमेशजीलाई कल गर्नुहोस् हामी पेप्सी कोला पुग्नु लाग्यो अनि उहाँ बिरामी कहाँ हुनुहुन्छ बिरामीलाई पनि के अरे हाम्रो बिरामीको मान्छेलाई चाहिँ लिन यता भन्नु ल पठाउनु पेप्सी कोलासम्म मलेसियाबाट हेर्दैछु धन ठकुरी थ्याङ्क यू राम लक्ष्मण भट्ट थ्याङ्क यू कञ्चनपुरतिर पनि हेर्नु पर्यो सर नेताहरू कुर्सीको लागि मरिमेट्छन् गर्छन् पञ्चराज त्यही त अब के गर्नु खै अब सरकारलाई के भन्नु कति गाली गर्नु अब भयो भने त सरकारले गर्यो भने त आजै नै गर्न सक्छ नि हजारौँ सिलिन्डर ल्याउन सक्छ नि बाहिरबाट अब सबै नेपालभरिको अस्पताल र बिरामीलाई प्रोभाइड गर्न सक्छ तर खै के गर्नु सक्दै गर्दैन गाली गरेर कामै छैन तर अहिले चाहिँ हामी पब्लिकमै एक हुनुपर्छ कुन ठाउँमा हो पल्जी हुनुहुन्छ अहिले चाहिँ हामी पेप्सी कोला जाँदैछौँ एकजना बिरामी हुँदैछ बिरामीलाई चाहिँ हामी अक्सिजनको सिलिन्डर दिन जाँदैछौँ छेवाङ लामा थ्याङ्क यू रमतेल सन्तोषी थ्याङ्क यू जनकराज नेपाली थ्याङ्क यू म पनि हेल्प गर्नु चाहन्छु प्लिज है भन्नुभएको छ सुरज मुखियाले हस् थ्याङ्क यू भाइ फोन छ अरे पूजा थापा मगर भाइ फोन छ र पानी ल्याउनु भयो भने चाहिँ पानी पाउँदा पनि देख्छ खानुहोस् बिमलजी सर कैलालीतिर पनि हेर्नु पर्यो हजुरको मात्र विश्वास लाग्छ अरे खानु हस् थ्याङ्क यू सर पुरन खड्काजी थ्याङ्क यू हुन्छ अब हामी सल्लाह गर्दैछौँ होइन पहिला बल्ल काठमाडौँमा गइरहेको छौँ अब हामी एउटा भ्यालीको प्लान गरिरहेको छौँ हेरौँ कहाँसम्म सक्छौँ हामी टिम सानो छ हाम्रो अब गर्दैछौँ
आशिका जे गुरुङ, म पनि हजुरसँग काम गर्न चाहन्छु सर। हस्, हुन्छ नि। हाम्रो टिम नेपालमा सम्पर्क गर्नुहोला। उहाँ चाहिँ भोलिन्टियर गर्दा हुन्छ। तपाईँहरू भोलिन्टियरको लागि चाहिँ एनी टाइम आउँदा हुन्छ, त्यहाँ जोइन गर्न सक्नुहुनेछ। हाम्रो टिम नेपाल मेरो मेसेज पनि पढ्नु न अरे। पूजा केसी, हाई पूजा केसी, मैले मेसेज पढेँ ल तपाईँको। ओके, आज तपाईँलाई लाइभ मार्फत मैले तपाईँहरूलाई काठमाडौँ घुमाउँदैछु। अब हामी पेप्सीकोला पुग्न लाग्यौँ। सुरेश भारद्वाज, कार्तिका बुढा छेत्री, रोल्पातिर पनि हेर्नु पर्यो भन्नुभएको छ। हस्, हामी सक्दो हामी नआए पनि हाम्रो कोही टिम या कुनै संस्थाहरूलाई म भन्नेछु। तपाईँ घरमा जानु हुँदैन दाजु भन्नुहोस्। घरमा जान्छु म, तर घरमा जान्छु म। एउटा आफ्नै सिङ्गल रुम छ, त्यहाँ सिङ्गल रुममा बस्छु म। अनि मुवा बहिनी बुवाहरूसँग मैले अलिक क्लोज हुँदैन होइन। यो कोभिडको टाइममा चाहिँ म उहाँहरूलाई टच गर्ने काम गरेको छैन। उहाँहरूसँग नजिक सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरिरहेको छु, दूरी कायम गरिरहेको छु हामी। अनि त्यसरी नै म हुन्छ नि हिँडिरहेको छु, बसिरहेको छु। निकेश थापा, पल्जी मेरो मेसेज पढ्नु भन्नुभएको छ। पढेँ है। ह्यारी शाह, हाई थिङ इनिङमा नमस्ते पल्जी भन्नु, पल्सर भन्नुहोस् तपाईँलाई बधाई छ, थ्याङ्क यू। ताङ कहिले जाने हजुर? पूजा केसी, ताङ जाने हो। अब यहाँ सिलिन्डर कलेक्ट गर्दैछौँ हामी। खाली सिलिन्डर कलेक्ट गरेर हामी त्यसलाई रिफिल गर्नु पऱ्यो। भरेपछि एउटा अक्सिजन प्लान्टमा हुन्छ नि अब 10-12वटा अक्सिजन रिफिल गर्नै लाग्छ। लगभग 24 घन्टा लाग्दो रहेछ। लाइन बस्नु पऱ्यो। विशालकोमा पैसा छैन, हाल्यो त पैसा। हामी पेप्सीको चोकमा आइपुग्यौँ। पालो आउनु लागिसक्यो। गाडी थियो होला, हाम्रो गाडी कहाँ पुग्यो अहिले? ए यहाँ बिरामी यहाँ हुन्छ। त्यो गाडीलाई फोन गर्दा हाम्रो कहाँ पुग्यो? हाम्रो बिरामीको मान्छे चाहिँ यहाँ हुनुहुन्छ। ओके, बिरामीको मान्छे यहाँ हुनुहुन्छ। दमनजी सरी, फोन मैले काट्नु पऱ्यो यार। अरविन्दजी ओके। मैले लाइभमा छु म कि अहिले। हाम्रो दमनजी हुनुहुन्छ बाँकेदेखि, र अरविन्दजी हुनुहुन्छ धरानदेखि, र केन्द्र मोसनका एमडी पनि हुनुहुन्छ। खै कार्ड देखाउनु, केन्द्र मोसन टिचर्सको। ओके, केन्द्र मोसन टिचर्सको। ओके, तपाईँ फोन काटेँ, सरी। हाम्रो गाडी आउँदैछ। गाडी कहाँ पुग्यो? फोन गर्दा त्यो टर्निङमा हो न, टर्निङमा पहिला मदरल्यान्ड आउनु न। नमस्ते नमस्ते नमस्ते। ए हजुर नमस्ते। ए ल, उमेशजी हाम्रो कहाँ पुग्यो अरे केटा? कहाँ पुग्यो? कहाँ आइपुग्नु भयो? ल ल, ठ्याक्कै आउनु त। यो मदरल्यान्डबाट अलिकति अगाडि आउनु त हाइवेमै। लाइट बालिरहेको छ हाम्रो होइन, लाइट बलिरहेको छ हाम्रो। एमर्जेन्सी लाइट बालिरहेको छ है। कति बेर पुग्नु? उता छोडेर आयो क्या हामी। ऊ आयो गाडी, आयो ल, गाडी आइसक्यो। यही गाडी हो। लाग्यो गाडीको काममा। अब त्यो सिटमा हाल्यो, सिटमा हाल्नु। सिटमा पखाउनु पखाउनु, हर्न बजाउनु। त्यो जाम नगर्नु दाइ, त्यो भन्नु, त्यो जाऊ भन्नु। त्यो हतार केटाहरू।
बिचमा हाल्ने के हो होइन बिचमा हाल्ने हुन्छ यो लङ्गुरहरू नि पर्छन् हाम्रो यसरी हामी चाहिँ सकभर घर पनि पुर्याउने कोसिस गर्छौँ हामी जहिले पनि पाटनमा नि छैन होला ल पाटन हो अब ल सुजन तिमी यो गाडीमा जाऊ न हामी बरु गएर खाना बनाउँछौँ तिमी पाटन जानु अब यो गाडी चाहिँ हामी पाटन जान्छौँ र पाटनमा गएर यो सिलिन्डर एउटा बाँकी भयो सिलिन्डर छोडिदिन्छौँ अहिले चाहिँ ल हस् ल जाउँ ल राम्रोसँग ल को जाने हो ल भाइ गुड लक दिएर आउनु है छिटो बाई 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 ओ ओ झारेर आउनु त है ल हामी तिम्रो मेसेज खै जानु हो र दमनजी हाम्रो हुनुहुन्छ बाँकीबाट नमस्ते सबैजनालाई सबैजना सुरक्षित भएर बस्नु होला घरमा हामी बाहिर छौँ हामी पनि सुरक्षित छौँ तपाईँ पनि सुरक्षित भएर बस्नु होला कोरोना बढिरहेको छ आज मात्र एउटा दुःखद घटना भएको छ हाम्रो नजिकको मान्छे राइस खान गएको थियो पोखरा भनौँ होइन सबले साटा साल्दा हेर्नु त्यसो को बिना हो राइस भएन क्या हाम्रो पोखरा भेनाको भाइ चाहिँ राइस भएन हामीलाई गाईको भेना हुन्छ बुझेको हो र हाम्रो मान्छे एकजना पोखराको भेना हुन्थ्यो भेनाको भाइ चाहिँ बित्नु भएछ स्वर्गीय हुनुभएछ त त्यही त यस्तै छ अब अवस्था ल यति भन्दै हामी चाहिँ अब लाइभबाट बिदा माग्छौँ ल बाई बाई सबैले बाई बाई ल उहाँले जाउँ जाउँ भनौँ न त मेसेज गरिदिएछ हजुरकोमा जानु ल ल बाई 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 ल हामी पनि अब बिदा माग्छौँ ल उमेशजी ल थ्याङ्क यू हजुरलाई गुड नाइट बाई बाई हामीले अब खाना खानु छ होइन गएर बिहानदेखि उहाँहरू भोगै हुनुहुन्छ ल खाना यतै खाएर जाने भन्नु भएन ए हेरौँ अब के हुन्छ ल दमनजी बाई बाई सबैले बाई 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 गुड नाइट सबैजनालाई